Hello everyone, welcome back to our channel Online Lectures in Nepali. And हामी अहिले चाहिँ C प्रोग्रामिङ मा कन्ट्रोल स्टेटमेन्ट हेर्दै छौं र प्रिभियस भिडियोमा हामीले के को बारेमा हेर्यौं कन्ट्रोल स्टेटमेन्टमा हामीले प्रिभियस भिडियोमा सिक्वेन्स कन्ट्रोल स्टेटमेन्ट भनेको चाहिँ के हो एन्ड यसमा चाहिँ प्रोग्रामहरु कस्तो खालको प्रोग्रामहरु चाहिँ हुन्छ भन्ने कुरा हेर्यौं हामीले हाम्रो प्रिभियस भिडियोमा भने अब यस भिडियोमा हामी कुन हेर्छौं हाम्रो जुन नेक्स्ट यो भन्दा पछाडीको चाहिँ कन्ट्रोल स्टेटमेन्ट छ सिलेक्सन कन्ट्रोल स्टेटमेन्ट को बारेमा हेर्छौं हामी यस भिडियोमा एन्ड सिलेक्सन कन्ट्रोल स्टेटमेन्टमा चाहिँ हामीले अलरेडी भनिसकेको छौं सिलेक्सन कन्ट्रोल स्टेटमेन्ट भनेको आउट अफ मेनी स्टेटमेन्ट चाहिँ यसले एउटा जसले चाहिँ कन्डिसन अनुसार जुन स्टेटमेन्ट चाहिँ हाम्रो ट्रू छ त्यो कन्डिसनलाई चाहिँ एज अ रिजल्ट सिलेक्ट गर्ने गर्छ र यसमा हामीसँग मल्टिपल टाइप्सहरु हुन्छ if else जसलाई चाहिँ के पनि भनिन्छ ल्याडर इफ पनि भनिन्छ एन्ड अर्को स्विच केस हुन्छ एन्ड नेस्टेड इफ एल्स भन्नेहरु हुन्छ यसमा नेस्टेड वाला हुन्छ सो अब हामी चाहिँ आजको टपिकलाई बिगिन गरौँ फर्स्टमा हामीसँग छ अब जुन सिलेक्सन कन्ट्रोल स्टेटमेन्ट छ त्यसलाई हामी के पनि भनिन्छ भनेको थियौ डिसिजन कन्ट्रोल स्टेटमेन्ट पनि भनिन्छ भनेर भनेको थियौ सो यसलाई हामीले के भनियो डिसिजन कन्ट्रोल स्टेटमेन्ट भनेको के हो भन्ने कुरा हेरौं इट अलाउज अस टु कन्ट्रोल द फ्लो अफ प्रोग्राम एक्जिक्युसन बेस्ड अन कन्डिसनको आधारमा कुनै एउटा कन्डिसन अप्लाई गरेर त्यो कन्डिसनको आधारमा चाहिँ प्रोग्रामको फ्लो यसले कन्ट्रोल गर्छ भन्न खोजेको अब हामीले इफ भनेर लेख्यौं यहाँ एउटा कन्डिसन दिएको हुन्छ एन्ड यो भित्र एउटा स्टेटमेन्ट हुन्छ एन्ड एल्स भनेर लेख्यौं भने यहाँ भित्र अर्को स्टेटमेन्ट 2 हुन्छ एन्ड यदि हाम्रो चाहिँ जुन स्टेटमेन्ट छ त्यो फल्स भयो भने यो स्टेटमेन्ट चाहिँ कन्डिसन हाम्रो फल्स भयो भने यो स्टेटमेन्ट के गर्दिन्छ स्किप गर्दिन्छ हाम्रो प्रोग्रामले एन्ड प्रोग्रामको फ्लो कहाँ पुग्छ यो स्टेटमेन्टमा नेक्स्ट स्टेटमेन्टमा पुग्छ सो यसले चाहिँ के गर्छ भने प्रोग्रामको फ्लो चाहिँ जुन एक्जिक्युसन फ्लो छ त्यो चाहिँ अन द बेस्टमा चाहिँ कन्डिसनको बेस्टमा चाहिँ के गर्छ कन्ट्रोल गर्ने गर्छ एन्ड युज मेनली युज फर डिसिजन मेकिङ भनेको किनभने कुन ट्रू छ त्यो चाहिँ के गर्ने भयो एक्जिक्युट हुने भयो डिसाइड गर्ने भयो नि त कुन चाहिँ हाम्रो कन्डिसन अनुसार कुन स्टेटमेन्ट चाहिँ हुन्छ त्यो स्टेटमेन्ट चाहिँ भ्यालिड छ हाम्रो कन्डिसन ट्रू भयो भने कुन स्टेटमेन्टमा चाहिँ जाने हामी फल्स भयो भने कुनमा जाने भनेर डिसाइड गर्नुपर्ने हुन्छ सो इट इज मेनली युज फर डिसिजन मेकिङ भनेर भनिन्छ एन्ड हामीले भनिसक्यौं यसमा हामीसँग के छ इफ एल्स इफ ल्याडर इफ पनि भनिन्छ जसलाई स्विच केस एन्ड देन नेस्टेड इफ छ र फर्स्टमा हामी के हेरौं इफलाई हेरौं अब इफ भनेको के हो भन्ने कुरा हामीले हेर्यौं भने यो इफ र इफ एल्सलाई हामी एकैचोटी डिफाइन गर्न सकिन्छ जस्ट यो जुन थ्योरीहरु छ यो भनेको एक्जाम ओरिएन्टेडको लागि इम्पोर्टेन्ट हुन्छ मेन भनेको हामीले कन्सेप्ट बुझ्नु पर्यो अब इफ को केस भयो हामीले के गर्नु छ यन भन्ने नम्बर हामीले इनपुट दियौं युजरबाट यो इनपुट लियौं त्यो चाहिँ इवन छ कि नै भनेर चेक गर्नु छ हामीले अड इवन के छ भनेर अब इवन मात्रै चेक गर भन्यो भने के गरिन्छ यदि n% 2 जुन मोडुलस गर्दाखेरि 0 आयो भने प्रिन्ट f n इज इवन नम्बर भनेर स्टेटमेन्ट लेखिन्छ यो पछाडी हुँदैन यदि हाम्रो n चाहिँ अड रहेछ भने हाम्रो प्रोग्रामले के गर्दिन्छ स्किप गर्दिन्छ रिजल्टै आउँदैन ब्ल्याङ्क आउँछ सो यदि इवन नै रहेछ भने चाहिँ यो जुन स्टेटमेन्ट छ त्यो एक्जिक्युट गर्छ यो भनेको के हो इफ स्टेटमेन्ट हो एन्ड इफ एल्स भन्ने हुन्छ इफ एल्सले चाहिँ के गर्दिन्छ भने अब त्यो यदि फल्स भएको कन्डिसनमा पनि रिजल्ट दिनु पर्यो के अब यदि हाम्रो चाहिँ जुन भ्यालु छ त्यो चाहिँ इवनमा परेन भने त के हुन्छ यहाँ अब प्रिन्ट एफ एन इज अड भनेर लेख्नु पर्यो त्यसरी चाहिँ काम गर्छ एन्ड जहिले पनि एउटा कुरा के ख्याल गर्नु पर्यो नि यो एल्स भित्र चाहिँ हामी कन्डिसन लेखिदैन जुन चाहिँ हाम्रो लास्टमा एल्स आउँछ सायद त्यो ल्याडर इफमै के होस् अथवा इफ एल्समै के नहोस् त्यो केसमा हामी जहिले पनि के गरिदैन यो एल्स को लागि चाहिँ हामी कन्डिसन लेखिदैन किनकि माथिको भयो भने चाहिँ माथिको स्टेटमेन्ट यदि भएन भने भन्ने कुरा चाहिँ त्यो माथिबाटै कन्डिसन आइसक्यो नि त एल्स भन्ने बित्तिकै त्यो ट्रू भएन भने भन्ने कुरा आयो अब हामीले माथि हेर्यौं भने इन केस अफ इफ स्टेटमेन्ट द स्टेटमेन्ट इनसाइड द बडी अफ इफ ओन्ली एक्जिक्युट इफ द गिवन कन्डिसन इज रिटर्न ट्रू भनेको हामीले अलरेडी भनिसक्यौं गिवन कन्डिसन जुन छ त्यो ट्रू भयो भने त्यो इफ भित्रको जुन स्टेटमेन्ट थियो प्रिन्ट अफ एन इज इवन नम्बर भनेर त्यो एक्जिक्युट हुने भयो एन्ड इफ द कन्डिसन रिटर्न फल्स यदि त्यो नम्बर चाहिँ अड रहेछ भने देन स्टेटमेन्ट जुन इफ भित्रको स्टेटमेन्ट छ त्यो चाहिँ के गर्दिन्छ स्किप गर्दिन्छ
एन्ड सिधै नेक्स्ट ब्लक अफ कोडमा चाहिँ जान्छ। एन्ड जुनसुकै कन्ट्रोल स्ट्रक्चरमा पनि हामीले जहिले पनि अब सिन्ट्याक्स फ्लोचार्ट चाहिँ हामीले फ्लोचार्ट कसरी हुन्छ भन्ने कुरा हेर्नुपर्छ। एक्जाम ओरिएन्टेड भएर हामीलाई सोध्यो कन्ट्रोल स्टेटमेन्टहरूको बारेमा, सेलेक्सन कन्ट्रोल स्टेटमेन्टको बारेमा लेख भनेर, डिफ्रेन्ट सेलेक्सन कन्ट्रोल स्टेटमेन्टको बारेमा, देन हामीले के गर्नुपर्ने हुन्छ, त्यसको डेफिनेसन, सिन्ट्याक्स एन्ड फ्लोचार्ट सो गर्दाखेरि एकदमै राम्रो हुन्छ। सिन्ट्याक्स त नेसेसरी नै हुन्छ, फ्लोचार्ट पनि सो गर्दा चाहिँ बेटर हुन्छ। अब सिन्ट्याक्स हामीले भनिसक्यौँ, इफ कन्डिसन ट्रु भयो भने त्यसको लागि एउटा स्टेटमेन्ट हुने भयो, एन्ड फल्स भयो भने फल्सको लागि इफमा चाहिँ कन्डिसन हुँदैन। एन्ड अब यसको फ्लो चाहिँ फ्लोचार्टले हामीले के गर्छ भनेको छौँ, फ्लोचार्टले प्रोग्रामको फ्लो अफ एक्जिक्युसन चाहिँ सो गर्छ भनेको छौँ। सो यो भनेको के हो, कन्डिसन, यदि कन्डिसन ट्रु भयो भने इफ भित्रको जुन स्टेटमेन्ट छ, बडी छ, त्यसलाई एक्जिक्युट गर। यो एउटा मात्रै स्टेटमेन्ट हुन्छ भन्ने पनि हुँदैन, यो इफ भित्र त्यो ट्रु भयो भने यहाँ स्टेटमेन्ट 2 स्टेटमेन्ट 3, तर के हुन्छ, यही इफ भित्र चाहिँ इफकै कर्ली ब्राकेट भित्र भएको स्टेटमेन्ट चाहिँ एक्जिक्युट हुन्छ। फल्स भयो भने सिधै हाम्रो प्रोग्राममा चाहिँ नेक्स्ट ब्लक जुन छ, नेक्स्ट लाइन जुन छ, त्यो चाहिँ के गर्छ, यसले एक्जिक्युट गर्छ इफको केसमा भयो भने। एन्ड देन इफ एल्सको केसमा भयो भने अब के गर्छ, इफ एल्सको केसमा हामीले अघि यसको बारेमा त भनिसक्यौँ, कन्डिसन रिटर्न ट्रु। इफ कन्डिसन रिटर्न्स ट्रु देन बडी इनसाइड चाहिँ जुन इफको भित्रको बडी छ स्टेटमेन्ट, इनसाइड द बडी इफ आर एक्जिक्युटेड। एन्ड यो जुन पार्ट छ एल्स भित्रको बडी, यो चाहिँ के गर्छ, स्किप गर्छ र जुन नेक्स्ट ब्लक अफ स्टेटमेन्ट छ त्यहाँ जान्छ। एन्ड यदि कन्डिसन चाहिँ जुन फल्स भयो भने एल्सलाई एक्जिक्युट गर्छ, इफ भित्रको स्टेटमेन्ट चाहिँ स्किप हुन्छ र देन ब्लक स्टेटमेन्ट 3 मा जान्छ। सो इफ कन्डिसन रिटर्न्स फल्स देन द स्टेटमेन्ट्स इनसाइड बडी अफ इफ आर स्किप एन्ड द स्टेटमेन्ट इन एल्स आर एक्जिक्युटेड। अब यसको फ्लो चार्ट कस्तो हुन्छ भने, कन्डिसन हुन्छ हामीसँग, एन्ड त्यो कन्डिसन ट्रु भयो भने इफ भित्रको जुन स्टेटमेन्ट छ ब्लक स्टेटमेन्ट 1 त्यसलाई एक्जिक्युट गर्छ। फल्स भयो भने ब्लक स्टेटमेन्ट 2 लाई एक्जिक्युट गर्छ। एन्ड ट्रु हुँदा यो एक्जिक्युट गरेर यताको पार्ट चाहिँ के गरिदिन्छ, स्किप गरेर जुन नेक्स्ट ब्लक अफ कोड छ त्यहाँ जान्छ। फल्स भएको केसमा योलाई एक्जिक्युट गरेर यसलाई स्किप गरिदिन्छ र त्यो सिधै कहाँ जान्छ, ब्लक स्टेटमेन्ट 3 मा जान्छ। यो इफ एल्स भयो। अब यसको हामीले प्रोग्राम गरेर हेर्यौँ भने पनि देव C++ खोलौँ। देव C++ खोलेपछि हामी कन्ट्रोल एन गरौँ, एन्ड देन हाम्रो प्रोग्रामको फ्लो हामीलाई थाहा छँदैछ। हामीले मेन मात्रै लेख्दा पनि हुन्छ, इन्क्रिमेन्ट नलेखिकन भन्ने पनि हामीले भनिसकेको छौँ। अब के गरौँ, एउटा नम्बर दिउँ। यो नम्बर चाहिँ युजरसँग माग्नु पर्यो। युजरसँग माग्नको लागि इन्टर एनी नम्बर /t गरिदिउँ भने हाम्रो चाहिँ त्यो आउटपुट कन्सोलमा बेटर देखिन्छ। एन्ड अब युजरसँग माग्ने हो भने स्क्यानएफ गर्नु पर्यो, %d हामीले के लेखौँ, n एन्ड n। देन अब हाम्रो जुन इफको ब्लक छ त्यो हेरौँ, n%2 इज इक्वल टु हाम्रो दुईटा आउँछ भनेको छ हामीले अपरेटर पढ्दाखेरि। देन printf n is even number। यहाँ हामीले n नभनिकन %d is even number भनेर यहाँ n लेख्न पनि सकियो। यसलाई सेभ गरौँ if.c भनेर। देन अब यसलाई रन गरौँ। रन गरेपछि हामीले कुनै नम्बर एउटा दिउँ, लेट सपोज 5 दिउँ, हाम्रो केही पनि रिजल्ट आउँदैन। किन रिजल्ट आएन 5 दिँदाखेरि भने हाम्रो चाहिँ जुन इभन भएन, हामीले चाहिँ हाम्रो आउटपुट के छ, इभनको केसमा मात्रै छ। अब फेरि अगेन यसलाई हामी रन गरौँ, रन गरेर 4 दिउँ, देन हाम्रो अब के आउँछ, रन गरौँ, 4 प्रेस गरौँ, 4 इज इभन नम्बर भनेर आयो हामीसँग।
सो यसबाट चाहिँ हामीलाई के भयो भने यो हामीले जुन स्क्यानएफ छ यो भित्र चाहिँ /t जुन हामीले मिस्टेक गरेको थियो त्यो गर्नु हुँदैन। सो सरी फर दैट मिस्टेक। अब हामीले यसलाई रन गर्दाखेरि हाम्रो चाहिँ जुन यदि भ्यालु चाहिँ हामीले अड हाल्यौं भने हाम्रो केही पनि रिजल्ट आउँदैन किनकि हामीले इभन को लागि मात्र कन्डिसन दिएको छौं र यदि हामीले चाहिँ F11 प्रेस गरेर रन कम्पाइल एन्ड रन बोथ गरौँ एन्ड कुनै इभन नम्बरै दियौं भने 2 इज इभन नम्बर भनेर यसले आउटपुट दिन्छ। अब यही प्रोग्राममा हामीले एल्स को पनि एक्जाम्पल हेर्न सकिन्छ। त्यो कसरी अब यसैलाई एल्स गर्दियौं। एल्स को केस छ भने हामी के गरौँ अब प्रिन्ट एफ यदि त्यो चाहिँ इभन रहेनछ भने %d इज अड नम्बर भनौं एन्ड यसलाई चाहिँ के भनेर नयाँ फाइलमा चाहिँ सेभ गरौँ if else .c एन्ड यसलाई कम्पाइल एन्ड रन गरौँ। हाम्रो यहाँ के मिस्टेक भयो प्रिन्ट एफ सानो सानो मिस्टेकले हाम्रो प्रोग्रामको एक्जिक्युसन हुँदैन जसलाई चाहिँ हामी सिन्ट्याक्स एरर भनिन्छ भन्ने कुरा हेरिसक्यौं। यदि हाम्रो एक्जिक्युसन नै स्टप हुन्छ भने त्यो हाम्रो सिन्ट्याक्स एरर हो। अब 5 दियौं भने यसले इट इज अड नम्बर भन्छ। अझै हाम्रो यहाँ अब के मिस्टेक भएको छ भन्ने कुरा हेरौं। यहाँ हामीले यो कुन चाहिँ भ्यालु हो त % त दियौं तर यो % को भ्यालु चाहिँ कुन हो त भन्ने दिएनौं। सो हाम्रो चाहिँ एरर आयो। अब 5 हान्यौं भने के आउँछ 5 इज अड नम्बर भनेर दिन्छ। एन्ड देन फेरि यसैलाई रन गरेर हामीले 4 दियौं भने 4 इज इभन नम्बर भन्ने भयो। इभन को केसमा त हामीसँग अलरेडी पनि के थियो कन्डिसन थियो। अब अर्को कुरा हामीले दुईटा नम्बर चाहिँ दिएर त्यो दुईटा नम्बर इक्वल छ कि नाइ त भन्ने कुरा पनि चेक गर्न सकिन्छ। इफ बाटै कुनै अर्को प्रोग्राम गरौँ हामी include stdio.h दुईटा नम्बर चाहिँ इक्वल छ कि कुन ग्रेटर छ कुन लेस छ भन्ने कुरा चाहिँ हामी के गरौँ फाइन्ड आउट गरौँ भने दुईटा नम्बर हामीले दिनु पर्यो int ab भनेर। यो नम्बर हामीले युजरसँग माग्ने हो भने गर्नु पर्यो देन अब हाम्रो चाहिँ के छ इफ भनेर लेखौं एन्ड अब यो के भयो a इज इक्वल टु b a इज इक्वल टु b भयो भने हाम्रो चाहिँ के हुने भयो a इज इक्वल्स टु b। फेरि अगेन अर्को इफ लेखौं। यो इफ कै एक्जाम्पल हेर्दै छौं हामी। a ग्रेटर देन b भयो भने प्रिन्ट अफ a इज ग्रेटर देन b। हामीले यही वाला प्रोग्रामलाई चाहिँ हामी के पनि गर्न सकिन्छ पछि इफ एल्स इफ युज गरेर पनि गर्न सकिन्छ र मल्टिपल इफ लाएर पनि हामी यो अहिले गरे जसरी पनि गर्न सकिन्छ। इफ एल्स इफ भन्ने बित्तिकै चाहिँ हामी के गर्न सकिदैन यहाँ एल्स कन्डिसन हामी लगाउन पाइएन। सो इफ b इज ग्रेटर देन a देन हाम्रो स्टेटमेन्ट आउटपुट के आउनु पर्यो सरी b is greater than a। यसलाई सेभ गरौँ। if को another प्रोग्राम हो सो if2.c भनौं एन्ड यसलाई रन गरौँ। हामीसँग यसले दुईटा नम्बर माग्यो एउटा 5 एउटा 4 दियौं। a इज ग्रेटर देन b a हाम्रो 5 भयो b 4 भयो a इज ग्रेटर देन b लाई चाहिँ यसले के गर्यो एक्जिक्युट गर्यो। अब बोथ चाहिँ हामीले सेम दियौं भने के हुने भयो अगेन हामी कन्ट्रोल F11 प्रेस गरौँ। एउटा नम्बर 5 दियौं अर्को 5 दियौं। यसले अब इक्वल्स टु वाला स्टेटमेन्ट एक्जिक्युट गर्यो एन्ड अगेन यसलाई रन गरौँ। अब a चाहिँ 4 दिएर b चाहिँ 6 दियौं भने b इज ग्रेटर देन a। सो तीनटै हाम्रो चाहिँ तीनटै केसको रिजल्ट हामीले हेर्यौं। यो इफ को लागि चाहिँ अनदर एक्जाम्पल भयो
एन्ड अब इफ एल्स को लागि हामीले जुन चाहिँ odd even छ odd even जस्तै गरेर हामीले अर्को के पनि चेक गर्न सकिन्छ नम्बर पोजिटिभ हो कि नेगेटिभ हो भन्ने पनि चेक गर्न सकिन्छ जुनमा चाहिँ हामीले अब त्यो अब हजुरहरुले गर्न सक्नुहुन्छ कसरी गर्ने भन्ने कुरा हेरौं अब जस्ट इफ र एल्स को नम्बर केसमा मात्रै हामीले हेर्दाखेरि एउटा यन चाहिँ हामीले इनपुट दिनु पर्यो इफ n is greater than or equals to 0 then n is positive number else n is negative number भनेर हाम्रो स्टेटमेन्ट लेख्नु पर्यो अथवा कुनै स्टुडेन्टको चाहिँ मार्क्स दिएर त्यो सब्जेक्टको मार्क्स दिएर त्यो पास भएको छ कि नै भन्ने कुरा छ भने हामीले फर्स्टमा के गर्नु पर्यो नियम भनेर अथवा मार्क्स भनेर चाहिँ एउटा भेरिएबल डिक्लेयर गर्नु पर्यो एन्ड इन्टर मार्क्स अफ एनी सब्जेक्ट भन्नु पर्यो स्क्यान एफ मा हामीले के गर्नु पर्यो यो हामीलाई थाहा छँदै छ पर्सेन्ट डी गरेर एन्ड हामीले के गर्नु पर्यो एन्ड मार्क्स गर्नु पर्यो यो जुन भेरिएबल डिक्लेरेसन छ यो एउटै क्यारेक्टरको हुनुपर्छ भन्ने छैन हामीले मार्क्स नै भनेर पनि लेख्न सकिन्छ लेन्थ छ भने यल नलेखी एलइएनसीटी चाहिँ लेख्न सकिन्छ एन्ड अब के गर्नु पर्यो यो केसमा इफ हाम्रो जुन मार्क्स छ इफ मार्क्स इज ग्रेटर देन अर इक्वल टु 35 देन स्टेटमेन्ट 1 मा के हुने भयो इज अथवा सी इज पास हुने भयो एन्ड एल्स को केसमा फेल भनेर हुने भयो स्टेटमेन्ट सो यो भनेको चाहिँ के भयो इफ एल्स को चाहिँ एक्जाम्पल भयो र अब हामी के हेरौं हाम्रो चाहिँ हामी इफ एल्स हेर्यौं अब नेस्टेड इफ एल्स भनेको के हो भन्ने कुरा हेर्यौं नेस्टेड भनेको चाहिँ के हो भने एउटा इफ भित्र एनदर इफ स्टेटमेन्ट आयो भने त्यसलाई चाहिँ नेस्टेड इफ स्टेटमेन्ट भनेर भनिन्छ यहाँ अब हाम्रो के भयो यो इफ छ यो इफ कसरी आयो यो एउटा इफ छ स्टेटमेन्ट छ यसको भित्र अर्को इफ आयो एन्ड यो इफ चाहिँ क्लोज गर्यो एल्स ले यो इफ क्लोज भयो यसको एल्स हो यो एन्ड देन यो इफ क्लोज हुने भयो एन्ड एल्स को लागि स्टेटमेन्ट भयो यो कस्तो कतिसम्म पोसिबल हुन्छ भने यस्तो पनि हुन सक्छ अथवा इफ भनेर भित्र इफ भनेर स्टेटमेन्ट आएर यो इफ क्लोज पनि हुन सक्छ एन्ड देन बल्ल एल्स पनि भनिदिन सक्छ भित्र इफ एल्स नभई इफ मात्रै पनि भइदिन सक्छ अथवा एल्स कन्डिसनहरु भनेको हामीसँग एकदम मल्टिपल टाइप्सको चाहिँ इफ एल्स मा यो जुन हाम्रो एल्स छ यहाँ आएर यो मेन वाला एल्स हो एल्स भित्र पनि अगेन फेरि इफ एल्स पनि आउन सक्छ त्यस्तो केस पनि हुन्छ So nested if in C programming is placing if statement inside another if statement. And यो यसको के भयो syntax भयो sorry यसको syntax मा के भयो अब if condition 1 छ condition 1 true भयो भने condition 2 मा जा भन्यो यसले हैन त्यो भित्रको यो 1 भित्रको condition 2 यदि त्यो true भयो भने यो एक्जिक्युट गर्ने भयो यो false भयो भने यो एक्जिक्युट गर्ने भयो एन्ड यो नै सुरुमै false छ भने सिधै else मा जाने भयो र else भित्रको स्टेटमेन्ट एक्जिक्युट गर्ने भयो जुन हामीले फ्लो चार्टबाट हेर्यौं भने के गर्यो टेस्ट कन्डिसन 1 छ यो कन्डिसन ट्रू भयो भने कन्डिसन 2 मा जाने भयो कन्डिसन 2 जुन छ टेस्ट कन्डिसन त्यो ट्रू भयो भने यसलाई एक्जिक्युट गर्यो त्यो फल्स भयो भने यसलाई एक्जिक्युट गर्यो ट्रू भयो भने पनि यताको स्किप भयो यो स्किप भयो सिधै यहाँ गयो फल्स भयो भने यो र यो स्किप भयो यहाँ गयो यदि यो जुन फर्स्ट कन्डिसन नै फल्स भयो भने यो चाहिँ स्टेटमेन्ट 3 मा गयो एन्ड त्यो सबै पछि चाहिँ नेक्स्ट आउँछ यो फल्स भित्र पनि हाम्रो के हुन सक्छ यो फल्स भित्रको पनि फेरि ट्रू को लागि एउटा एन्ड फल्स को लागि एउटा हुन सक्छ यसको लागि पनि फल्स तर यसको भित्रको लागि पनि एउटा ट्रू र एउटा फल्स हुन सक्छ र हामी यसको पनि के गर्छौं एउटा प्रोग्राम गरेर हेर्छौं सो देव सीपीपी खोलौं हामी एन्ड कन्ट्रोल एन गरौं कन्ट्रोल एन गरेपछि हामी अब कस्तो प्रोग्राम गरौं भने तीनटा नम्बर हालेर त्यो तीनटा नम्बरमा कुन चाहिँ लार्जेस्ट छ कुन चाहिँ ग्रेटेस्ट छ भन्ने चाहिँ फाइन्ड आउट गरौं सो हाम्रो प्रोग्रामको फ्लो हामीलाई थाहा छ
तीनटा भेरिएबल चाहियो हामीलाई ए बी सी भनेर यो युजरसँग माग्नु पर्यो इन्टर एन्ट्री नम्बर यसलाई हामीले छुट्टै लाइन बाइ लाइन पनि हामी डिक्लेयर गर्न सकिन्छ बट त्यो भन्दा हाम्रो प्रोग्राम चाहिँ सर्ट यसरी हुन्छ एउटै लाइनमा सबै भेरिएबल हामीले दियौं भने अदरवाइज लाइन बाइ लाइन हामीले इन्टर फर्स्ट नम्बर इन्टर सेकेन्ड नम्बर भन्दै पनि दिन सकिन्छ अब के गरौं हाम्रो इफ भनेर लेखौं इफ भनेर लेखेर a is greater than b then अब यो a त ग्रेटर देन b भयो तर a ग्रेटर देन a लार्जेस्ट हुनको लागि त त्यो a चाहिँ के हुनु पर्यो b भन्दा ग्रेटर मात्रै भएर नि भएन त्यो के पनि हुनु पर्यो c भन्दा पनि ग्रेटर हुनु पर्यो सो के गर्न मिल्यो अब इफ a is greater than c अब a चाहिँ के भयो b भन्दा पनि ग्रेटर भयो एन्ड c भन्दा पनि ग्रेटर भयो भने यसले के चाहिँ हामीलाई आउटपुट दिने भयो प्रिन्ट अफ a is largest number यो तीनटामा चाहिँ a लार्जेस्ट हुने भयो अब यसको एल्स यदि a चाहिँ यो a छ जुन b भन्दा पनि सानो छ सरी यो a चाहिँ जुन छ यो c भन्दा चाहिँ सानो भयो भने एल्स भन्ने जुन कन्डिसन छ यसको लागि यो चाहिँ a b भन्दा त ग्रेटर थियो तर एल्स भन्ने बित्तिकै a c भन्दा चाहिँ के भयो सानो भयो भने त्यो केस भनेको के हुने भयो c ग्रेटर हुने भयो c इज ग्रेटर एन्ड देन अब यो इफ को लागि एल्स चाहियो अब यो केसमा पनि के हुन्छ यदि a चाहिँ ग्रेटर छैन भने फेरि त्यहाँ पोसिबिलिटी त दुईटा हुन्छ आइदर चाहिँ b चाहिँ ग्रेटर हुन्छ अर a ग्रेटर हुन्छ सो यसको लागि पनि हामीसँग दुईटा कन्डिसन आउँछ भनेको यदि a चाहिँ b भन्दा ग्रेटर छैन तर b ग्रेटर देन c छ भनेको a b भन्दा ग्रेटर छैन भन्ने बित्तिकै b a भन्दा ग्रेटर छ भन्ने कुरा भयो र यदि b पनि त्यो b c भन्दा पनि ग्रेटर छ भने के हुने भयो हाम्रो रिजल्ट हुन्छ b इज लार्जेस्ट नम्बर हुने भयो एन्ड यसको एल्स को कन्डिसन भनेको अब आएर के हुने भयो हामीसँग a b भन्दा त ग्रेटर थियो तर c भन्दा चाहिँ ग्रेटर छैन भनेपछि त c लार्जेस्ट नम्बर हुने भयो सो प्रिन्ट हियर c इज लार्जेस्ट नम्बर यसलाई सेभ गरौँ यो हाम्रो नेस्टेड इफ हो नेस्टेड इफ डट सी भनेर सेभ गरौँ एन्ड कम्पाइल गरौँ हाम्रो केही मिस्टेक भएछ भने कम्पाइल गर्दा थाहा हुन्छ हाम्रो कहाँ मिस्टेक भयो यहाँ प्रिन्ट अफ यहाँ पनि प्रिन्ट अफ छुटायौं सेभ गरौँ अब हाम्रो कम्पाइलेसन दियो अब तीनटा नम्बर हामीले के गर्नु पर्यो इन्टर गर्नु पर्यो 4 6 2 हाम्रो जुन छ a हो भयो b 6 भयो c 2 भयो b इज लार्जेस्ट नम्बर हाम्रो यो स्टेटमेन्ट एक्जिक्युट भएछ हामीले यहाँ स्पेल मिस्टेक भएछ अब यसले कसरी काम गर्यो भने फर्स्टमा त के गर्यो a र b चाहिँ चेक गर्ने भयो a इज ग्रेटर देन b भन्ने वाला जुन छ हाम्रो स्टेटमेन्ट यो केसमा आउँदाखेरि हाम्रो के छ फर्स्टमा a इज ग्रेटर देन b भनेर छ है अब a इज ग्रेटर देन b भनेर चेक गर्दाखेरि यसमा कुन नम्बर आयो a चाहिँ हाम्रो 4 छ इज ग्रेटर देन 6 यो त अब्भियसली सुरुमै यो कन्डिसन फल्स भयो भनेपछि यो सिधै केमा गयो एल्स मा गयो यो त हाम्रो सुरुमै फल्स भयो यो कन्डिसन सो एल्स मा गएपछि अब यसले के चेक गर्यो a त अब्भियसली b भन्दा ग्रेटर भइसक्यो अब बाँकी त के छ त्यो c भन्दा ग्रेटर हुनु छ अब के गर्ने भयो यो जुन 6 छ यसलाई c सँग कम्पेयर गर्यो र यो ट्रू भयो ट्रू भएपछि यसले कुन स्टेटमेन्ट एक्जिक्युट गर्यो b इज लार्जेस्ट नम्बर भन्ने स्टेटमेन्ट चाहिँ एक्जिक्युट गर्यो सो यसरी हाम्रो नेस्टेड इफ मा चाहिँ हामी प्रोग्राम गरिन्छ एन्ड अब हामीले नेक्स्ट हामीसँग छ इफ एल्स इफ स्टेटमेन्ट जसलाई चाहिँ हामी के पनि भनिन्छ ल्याडर इफ पनि भनिन्छ एन्ड यसमा चाहिँ अब हामीसँग अहिलेसँग त के थियो जुन इफ र एल्स को केसमा चाहिँ हामी इफ एल्स को केसमा हामीसँग दुईटा स्टेटमेन्ट थियो आइदर एउटा स्टेटमेन्ट थियो
अब यसमा एकदम धेरै कन्डिसनबाट चाहिँ यसले एउटा स्टेट त्यो धेरै कन्डिसन भन्दा पनि एकदम चाहिँ हामीसँग कन्डिसन मल्टिपल हुन्छ, त्यसको स्टेटमेन्टहरु पनि मल्टिपल हुन्छ र जुन चाहिँ ट्रु छ हामीले दिएको भ्यालु चाहिँ जुन कन्डिसनसँग ट्रु छ त्यसको त्यो कन्डिसन भित्रको स्टेटमेन्ट चाहिँ के गर्छ एक्जिक्युट गर्छ हाम्रो प्रोग्रामले भनेको। अब इफ एल्स इफ को केस छ भने हामीले कस्तो केसमा चाहिँ यो युटिलाइज हुन्छ भने स्टुडेन्टको मार्क्स छ हामीसँग एन्ड त्यो उसको मार्क्स त्यो ग्रेड चाहिँ कुन छ भन्ने हामीले फाइन्ड आउट गर्नु पर्यो भने त्यो केसमा चाहिँ हामी के गरिन्छ इफ एल्स इफ युज गरिन्छ। हामीलाई क्वेशन पनि त्यस्तै खालको आउँछ भनेको हामीलाई स्टुडेन्टको मार्क्स दियो, लेट अस सपोज समथिङ पर्सेन्ट दियो, 50% ल्यायो उसले भनेर, एन्ड त्यो स्टुडेन्टको डिभिजन कुन हो त भन्ने कुरा फाइन्ड आउट गर्नु पर्यो भने डिभिजनको लागि त हामीसँग के हुन्छ एकदम धेरै कन्डिसन हुन्छ। अब ग्रेटर देन अर इक्वल टु 80 भयो भने त्यो केसमा डिस्टिङसन हुन्छ, एन्ड देन हाम्रो चाहिँ ग्रेटर देन 60%, ग्रेटर देन अर इक्वल टु 60 बट लेस देन 80 भयो भने त्यो केस भनेको हाम्रो फर्स्ट डिभिजन हुन्छ। ग्रेटर देन अर इक्वल टु 50 भयो, लेस देन चाहिँ 60 भयो भने त्यो केस भनेको सेकेन्ड डिभिजन हुन्छ। देन थर्ड डिभिजन गर्दै गएर हाम्रो फेलसम्म हुन्छ भने यसको लागि त हामीलाई कति चाहिँ स्टेटमेन्ट चाहियो त एउटा दुईटा तीनटा चारवटा त हामीलाई कन्डिसनै चाहियो। सो मल्टिपल कन्डिसन हामीले दिनुपर्ने केसमा चाहिँ हामी के युज गरिन्छ इफ एल्स इफ स्टेटमेन्ट युज गरिन्छ। If else if statement in C is like another if condition in program when if statement having multiple decision चाहिँ अब यसमा के हुने भयो मल्टिपल अप्लाई गर्नुपर्ने भयो हामीले। अनि यसको सिन्ट्याक्स छ हामीसँग if एक्सप्रेसन स्टेटमेन्ट 1 छ, यो हाम्रो जुन एउटा भ्यालु हुन्छ त्यो भ्यालुले चाहिँ कुन कन्डिसन चाहिँ होल्ड गरेको छ त्यही स्टेटमेन्ट चाहिँ एज अ रिजल्ट आउँछ हाम्रो। सो अब हामीले यसको फ्लो चार्ट वर्क फ्लो हेर्यौं भने यहाँ के हुने भयो टेस्ट कन्डिसन 1 हुने भयो। यो टेस्ट हाम्रो जुन भ्यालु छ त्यसले यही भित्र चाहिँ पर्यो, यही चाहिँ होल्ड गर्यो भने स्टेटमेन्ट 1 एक्जिक्युट गर्छ एन्ड त्यो जुन इफ एल्स इफ भन्दा बाहिरको ब्लक अफ कोडमा जान्छ यिनीहरु स्किप गरिदियो। यो ट्रु भयो भने यदि यो नो भयो भने फल्स भयो भने बल्ल यहाँ आउँछ एन्ड यो ट्रु भयो भने यसलाई एक्जिक्युट गर्छ यिनीहरु स्किप। यो ट्रु भयो भने यिनीहरुलाई एन्ड यो जुन हाम्रो यो एल्स को बडी हो जसलाई चाहिँ हामीले कन्डिसन दिदैनौ। सबै स्टेटमेन्टलाई हामी कन्डिसन दिन्छौं तर कहिले पनि लास्टको जुन एल्स हुन्छ त्यसलाई हामी कन्डिसन लेखिदैनौ किनकि यो भनेकै यदि तिनीहरु भएन भने भन्ने कुरा आउँछ भनेको माथि नै कन्डिसन चाहिँ त्यसको लागि अप्लाई भइसकेको जस्तो हुन्छ। सो यसको एउटा एक्जाम्पल हेरौं भने हामी डेभ C++ खोलौं, कन्ट्रोल N एन्ड हाम्रो प्रोग्राम हामीले अब के गर्नु पर्यो स्टुडेन्टको चाहिँ मार्क्स दिनु पर्यो पर्सेन्टेजमा एन्ड उसको पर्सेन्टेज अब त्यो समथिङ अब 80 पोइन्ट 50 पोइन्ट समथिङ भनेर पनि हुन सक्छ। सो हामी केमा दिउँ पर्सेन्टेज भनेको हाम्रो फ्लोइडमा पनि जुन डेसिमल पोइन्टहरुमा पनि दिइराको हुन्छ। सो यसलाई चाहिँ हामी के गरौँ हामी फ्लोइड भनेर लेखौं। अब यो पर्सेन्ट स्टुडेन्टको कति हो त्यो माग्नु पर्यो इन्टर पर्सेन्टेज एन्ड स्क्यानएफ गर्नु पर्यो युजरसँग माग्नलाई। पर्सेन्ट डी एन्ड हाम्रो जुन पर्सेन्टेज छ। देन अब के गर्नु पर्यो हामीले अब हाम्रो कन्डिसन अप्लाई गरौँ इफ p इज ग्रेटर देन अर इक्वल टु 80 देन यसको लागि के भयो हामीले if p is greater than or equals to 80 देन हाम्रो कन्डिसन हामीले के स्टेटमेन्ट चाहिँ दिनु पर्यो हाम्रो स्टेटमेन्ट 1 प्रिन्ट अफ डिस्टिङसन भनेर लेखौं। डिस्टिङसन भनेर आयो फर्स्ट स्टेटमेन्ट यो एन्ड देन अब अर्को के चाहियो अर्को कन्डिसन दिनु पर्यो एल्स इफ p इज
ग्रेटर देन अर इक्वल टु 60 एन्ड अब हाम्रो एन्ड अपरेटर यहाँ युज हुने भयो एन्ड p इज लेस देन 80 60 देखि माथि 80 देखि तल भयो भने त्यो केसमा अब के भयो यसको लागि स्टेटमेन्ट 2 भनेको हामीसँग के भयो फर्स्ट डिभिजन देन फेरि अर्को एल्स इफ चाहियो हामीलाई एल्स इफ हामीले अब के छ p इज ग्रेटर देन अर इक्वल्स टु 50 एन्ड p इज लेस देन 60 भयो भने त्यो भनेको केस के भयो हाम्रो त्यसको लागि जुन स्टेटमेन्ट 3 छ त्यो चाहिँ हाम्रो के भयो सेकेन्ड डिभिजन देन अब थर्ड डिभिजन पनि चाहियो हामीलाई एनोदर पनि एल्स इफ हामीलाई एनोदर कन्डिसन पनि दिनु पर्यो p इज ग्रेटर देन अर इक्वल्स टु 40 एन्ड p लेस देन हाम्रो कति छ अगाडि 50 छ सो यसको लागि स्टेटमेन्ट हाम्रो के हुने भयो थर्ड डिभिजन अब यो सबै फल्स भयो भने हामीले एल्स को लागि कन्डिसन दिनु परेन हाम्रो भ्यालु यो सबै भित्र परेन भने हामीले के लेख्ने भयौ प्रिन्टफ फेल भनेर लेख्ने भयौ यसलाई सेभ गरौँ एल्स इफ डट सी भनेर एन्ड रन गरौँ फंक्सन f11 हाम्रो सिन्ट्याक्स एरर छैन अब हामीले पर्सेन्टेज दिउँ 60 भनेर पर्सेन्टेज दियौं भने यसले फेल भन्यो भनेपछि अब हाम्रो यहाँ सिन्ट्याक्स कता एरर भयो किनकि यो केसमा हाम्रो फेल आउनु भएन इन्टर पर्सेन्टेज 60 हाम्रो चाहिँ प्रोग्राममा एरर भयो एकछिन हाम्रो प्रोग्राममा चेक गरौँ अब हाम्रो यहाँ के मिस्टेक भयो हामीले फ्लोट भनेर हालेको छौं फ्लोट भनेर हालेपछि हामीले पर्सेन्ट डी हाल्नु भएन हाम्रो यहाँ एक्सेप्सन स्पेसिफायर छ त्यो चाहिँ मिस्टेक भएको छ एन्ड देन अब हामीले रन गरौँ 60 भनेर हानौं फर्स्ट डिभिजन भनेर आयो अनि अझ हामीले अर्को यहाँ के पनि कन्डिसन एड गर्नु पर्यो भने हाम्रो चाहिँ 80 भन्दा बढी त हो तर लेस देन 100 पनि हुनु पर्यो 100 भन्दा माथि त जानु भएन सो p इज लेस देन अर इक्वल्स टु 100 पनि हामीले हाल्न सकियो एन्ड यसलाई अब फेरि रन गरौँ हामीले 80 दियौं भने अब के आउँछ डिस्टिंक्सन भनेर आउँछ एन्ड अगेन रन गरौँ हामीले 30 भनेर दियौं भने अब के आउनु पर्यो फेल भनेर आउनु पर्यो सो यसरी चाहिँ हाम्रो इफ एल्स इफ स्टेटमेन्टले काम गर्छ एन्ड इफ एल्स इफ मा हामीसँग अर्को एक्जाम्पल भनेको के पनि हुन सक्छ भने त्यही हामीले जुन अगाडि चाहिँ दुईटा तीनटा नम्बर चाहिँ इनपुट गरेर त्यसमा चाहिँ कुन ग्रेटेस्ट छ भन्ने वाला हामीले इफ एल्स इफ बाट हामी फाइन्ड आउट गर्नु पर्यो भने अब यो हामीले अघि यसरी गरेको थियौं यसलाई अब हामी हाम्रो इफ एल्स इफ बाट कसरी गरिन्छ भन्ने कुरा हेरौं तीनटा नम्बर त प्रिन्ट गर्यौं अब इफ एल्स इफ बाट इफ के गरिन्छ a इज ग्रेटर देन b पनि एन्ड हामीले यो जुन चाहिँ a इज ग्रेटर देन c भन्ने चाहिँ इफ भित्र अर्को इफ मा हालेको थियौं तर a इज ग्रेटर देन b पनि एन्ड a इज ग्रेटर देन c पनि भयो भने यो obviously के हुन्छ ग्रेटर कुन हुन्छ a नै ग्रेटर हुन्छ अरु नम्बर भन्दा a इज लार्जेस्ट नम्बर एन्ड अर्को चाहिँ के आउँछ यसमा एल्स इफ आउँछ एल्स इफ भनेको b चाहिँ ग्रेटर भएको कन्डिसन भनेको b इज ग्रेटर देन a एन्ड यो एन्ड अपरेटर हामीले अलरेडी भनिसक्यो एन्ड अपरेटर भनेर हामीले युज गरेको केसमा यदि यो दुईटै कन्डिसन ट्रू भयो भने मात्रै यो भित्रको स्टेटमेन्ट एक्जिक्युट हुन्छ एउटा मात्रै फल्स भयो भने पनि भित्रको स्टेटमेन्ट एक्जिक्युट हुँदैन यो केसमा अब के भयो हाम्रो b चाहिँ ग्रेटर भयो b इज लार्जेस्ट नम्बर एन्ड अब यदि यो दुईटै भएन भने त्यसको लागि त हामीसँग obviously एल्स मात्रै भन्ने भयो हामीले कन्डिसन लेख्नु परेन एन्ड यो केस भनेको c इज लार्जेस्ट नम्बर हुने भयो यसलाई हामी के भनेर सेभ गरौँ नयाँमा
इफ एल्स इफ 2 3 डट्स जे भन्दै नि त्यसकै प्रोग्राम छ। प्रोग्राम पनि हाम्रो कति सर्ट भयो अघिको नेस्टेड इफबाट गरेको भन्दा। हामीले के मिस्टेक गर्यौं, एल्स इफ एल्स यहाँ सेमिकोलन। सो अब तीनटा नम्बर चाहिँ इनपुट दिउँ, ए बी सी, ए इज लार्जेस्ट नम्बर, अथवा फेरि अगेन यसलाई रन गरौँ, ए बी सी, सी इज लार्जेस्ट नम्बर। यसरी चाहिँ हाम्रो इफ एल्स इफ स्टेटमेन्टले काम गर्ने भयो। एन्ड अब हामीसँग लास्ट छ हाम्रो कन्डिसन स्टेटमेन्टमा चाहिँ स्विच केस स्टेटमेन्ट। अब यो चाहिँ कस्तो केसमा युज हुन्छ भन्ने कुरा बुझौँ। फर्स्टमा यो चाहिँ हामीले स्विच केस स्टेटमेन्ट अलाउज अ भेरिएबल टु बी टेस्टेड फर इक्वल्ली एगेन्स्ट अ लिस्ट अफ भ्यालु भनेको यो कस्तो केसमा हामी युज गरिन्छ भने ए देखि जेड सँगको भ्यालु छ हामीसँग, कुनै क्यारेक्टर ए देखि जेड सँगको मागेर है, त्यो कुनै क्यारेक्टर मागेर त्यो चाहिँ भावेल हो कि नै चेक गर्नु पर्यो भने हामीले इफ एल्स इफहरु युज गर्यौं भने त त्योबाट हामीले के गर्नु पर्यो, इफ एल्स इफ युज गर्दै गयौं भने त ए भयो भने जुन हाम्रो क्यारेक्टर छ इफ ch इज इक्वल टु ए देन नट इट इज भावेल, ch इज इक्वल टु बी, ch इज इक्वल टु सी भनेर जुन 26 वटै जुन अल्फाबेट छ त्यसको लागि हामीले के गर्नु पर्यो, कन्डिसन सेट गर्नु पर्यो जुन एकदमै लेन्दी हुन्छ। बट स्विच केसको स्टेटमेन्टमा जुन हाम्रो ए ई आई ओ यू 5 वटा मात्रै केस बनाएर यदि हाम्रो जुन क्यारेक्टर छ यहाँ भित्र बिलोङ गर्यो भने दिस इज भावेल, बिलोङ गरिन भने त्यो चाहिँ भावेल होइन, जुन एउटा डिफल्ट स्टेटमेन्ट हुन्छ लास्टमा। सो त्यस्तो केसमा चाहिँ हामी स्विच केस युज गरिन्छ, जसमा चाहिँ के हुन्छ, एक्सप्रेसन हुन्छ, स्विच एक्सप्रेसन भन्ने हुन्छ। एन्ड देन अब हाम्रो जुन केस कन्स्ट्यान्ट 1 भनेको अब यहाँ ए भयो, दिस इज यो भावेल हुने भयो, केस 2 ई आई ओ यू को लागि हुन्छ। एन्ड लास्टमा डिफल्टमा के हुन्छ, दिस इज नट भावेल भनेर हुन्छ। र हाम्रो यदि क्यारेक्टर यहाँ भित्रको कन्डिसन केसहरुसँग म्याच गरेन भने यसले सिधै के गर्छ, डिफल्ट एक्जिक्युट गर्छ। सो यसको फ्लो चार्ट हेर्यौं भने स्विच एक्सप्रेसन चाहिँ स्टार्ट हुन्छ स्विच भनेर, एन्ड देन केस 1 ट्रू भयो भने यदि हाम्रो भेरिएबल जुन क्यारेक्टर अथवा यो नम्बर अथवा क्यारेक्टरमा चाहिँ काम गर्छ यसले। सो त्यो क्यारेक्टर हाम्रो केस 1 मै चाहिँ बिलोङ गर्यो, त्यो ट्रू भयो भने स्टेटमेन्ट 1 एक्जिक्युट गर्ने भएर स्विच इन्ड गरिदिने भयो, सिधै यिनीहरु स्किप गर्ने भयो। यदि यो फल्स भयो भने 2 चेक गर्छ, 2 मा ट्रू भयो भने तलको एक्जिक्युट, यतिलाई स्किप गरिदिने भयो। एन्ड केस n यहाँ जति पनि केस हुन सक्छ यो बीचमा, त्यसले केस n सँग गर्दा पनि स्टेटमेन्ट फल्स आयो भने डिफल्टमा जान्छ र डिफल्टमा जे छ स्टेटमेन्ट त्यसलाई एक्जिक्युट गर्छ। सो अब हामी चाहिँ अहिले के गरौँ, हामीले हाम्रो सन्डे मन्डेको केस गरौँ। डेभ C++ खोलौं, कन्ट्रोल N, .h अब हामीले जहिले पनि इन्ट च्वाइस भनेर लेख्नु पर्ने हुन्छ, इन्ट च्वाइस। एन्ड अब हामीले कसरी चेक गर्नु पर्यो भने अब ए भने 1 भनेर दियो भने त्यो चाहिँ सन्डे हो, 3 भनेर दियो भने त्यो ट्युसडे हो। त्यो कुरा चाहिँ हामीले के गर्नु पर्यो, फाइन्ड आउट गर्नु पर्यो। इन्टर नम्बर अफ द डे एन्ड स्क्यान of %d एन्ड हामीले नम्बर दिने भनेको छौं एन्ड चोइस भनेर। अब जहिले पनि अब यहाँ स्विच लेखिन्छ, हामी स्विच अनि यहाँ भित्र के हुन्छ, चोइस, जुन चाहिँ हामीले यहाँ दिएको भ्यालु चाहिँ हुने भयो। अब त्यो अनुसार चाहिँ हामीले यो भित्रको यसले कन्डिसन चेक गर्छ हाम्रो स्विच भयो चोइस चाहिँ कुनमा पर्यो भनेर। एउटा केस 1 हाम्रो चोइस 1 भनेर आएको छ भने त्यसले अब के गर्छ, कुन एक्जिक्युट स्टेटमेन्ट हुन्छ, यो भित्रको स्टेटमेन्ट एक्जिक्युट गर्छ, प्रिन्ट f
इट इज सन्डे भनेर एन्ड देन ब्रेक हुन्छ हामीले भर्खर हाम्रो सिन्ट्याक्समा छ एन्ड देन अब केस 2 हुन्छ यही स्टेटमेन्ट ल्याएर हामीले हालौं मन्डे हाम्रो केस 3 अब यदि 3 नम्बर प्रेस गर्यो भने हामीले त्यो के हुने भयो ट्विस्टे हुने भयो एन्ड देन केस 4 हामीसँग कतिवटा केस आउने भयो यसमा 7 वटा केस आउने भयो केस 4 देन प्रिन्ट अफ इट इज वेडनेसडे देन ब्रेक गर्ने यदि फल्स भयो भने त्यो वाला ब्रान्चलाई यसले ब्रेक गरेर नेक्स्ट केसमा जाने भयो एन्ड देन केस 5 हामीले 5 चाहिँ इनपुट गर्यो भने के गर्ने भयो हाम्रो भेरिएबल चाहिँ हाम्रो भ्यालु के हुने भयो थर्सडे एन्ड ब्रेक गरौँ केस 6 गर्यो भने हाम्रो अब फ्राइडे देन ब्रेक गरौँ केस 7 भनेको हाम्रो के हो सैटरडे एन्ड देन ब्रेक अब लास्टमा भनेको यदि हामीले दिएको भ्यालु यहाँ भित्र परेन भने चाहिँ के गर्ने भन्ने कन्डिसन हुन्छ त्यो केसमा हामी के गरिन्छ एउटा डिफल्ट जुन हामीले अगाडि एल्स भनिन्थ्यो त्यो मध्येबाट परेन भने भनेर त्यसको यसमा चाहिँ डिफल्ट भनेर त्यसको लागि एउटा स्टेटमेन्ट हामी दिन्छ इनभ्यालिड त्यो कुनै पनि डे होइन भनेर अब के गरौँ यसलाई सेभ गरौँ switch.c भनेर एन्ड यसलाई कम्पाइल गरौँ हाम्रो कुनै नम्बर अफ चोइस हानौँ 7 भनेर यसले के दिनु पर्यो इट इज सैटरडे अथवा हामीले फेरि रन गरेर अब 5 भनेर दियौं भने यसले के भन्यो इट इज थर्सडे सो यसरी चाहिँ हाम्रो स्विच केसले काम गर्छ अब हामी स्विचमै जुन हामीले अघि भन्यौ त्यो हामीले दिएको जुन क्यारेक्टर छ त्यो चाहिँ भावेल हो कि नाइ भनेर हामी चेक गरौँ भने भावेल हो कि कन्सोनेन्ट हो चेक गर्नु पर्यो भने यसैमा हामी एडिट गरौँ इन्टर एनी अल्फाबेट भनौँ एनी अल्फाबेट यहाँ हाम्रो सरी हामीले अब अल्फाबेट भनेपछि हाम्रो क्यारेक्टर हुने भयो एन्ड यो क्यारेक्टर हो भने यहाँ हाम्रो के हुन्छ %c हुन्छ एन्ड हामीले हाम्रो क्यारेक्टरको नाम ch दियौं भने भेरिएबल डिक्लेरेसनमा ch लेख्यौं भने यो हामीले अब केस 1 भन्ने हैन अब हामीले यहाँ हाम्रो क्यारेक्टरको केस छ हामीसँग 5 वटा छ a e i o u एन्ड त्यो क्यारेक्टर हो यदि स्ट्रिङ हुन्थ्यो भने यदि हामीले स्ट्रिङ हुन्थ्यो भने के गरिन्थ्यो डबल कोटेसनमा यसलाई हामी के गरौँ a भनौं यदि त्यो हाम्रो a मा भयो भने इट इज भावेल यो जुन प्रिन्टएफ छ यो हामीले सबैमा लेख्न मिल्छ a यो केस भनेको e को लागि हुने भयो यदि e हो भने पनि इट इज भावेल हुने भयो देन i छ हामीसँग i हो भने पनि त्यो के हुने भयो भावेल हुने भयो एन्ड देन i o u छ हामीसँग o छ भने पनि त्यो हाम्रो के हुने भयो भावेल हुने भयो एन्ड u को केसमा पनि हाम्रो भेरिएबल जुन क्यारेक्टर छ त्यो के हुने भयो भावेल हुने भयो यो केस 6 7 हामीलाई चाहिएन अहिले एन्ड डिफल्ट को केसमा के हुने भयो हामीले जुन लास्टमा हाम्रो डिफल्ट छ डिफल्टमा हामीसँग कन्सोनेन्ट हुने भयो इट इज
कन्सोनेन्ट भनेर हुने भयो। एन्ड यसलाई हामीले स्विचमा भावेल डट सी गरिदिउँ एन्ड रन गरौँ। हाम्रो केही एरर आए थाहा हुन्छ है। अब वाइ हानौँ, वाइ हान्दा यसले केही पनि रिजल्ट दिएन भनेपछि अब हामीले यहाँ मिस्टेक गर्यौं। AEIOU हाम्रो यहाँ स्पेलिङ मिस्टेक DEFAULT डिफल्ट एन्ड देन अब रन गरौँ। ए हान्यौं भने इट इज भावेल भनिदिन्छ यसले एन्ड देन बी हान्यौं भने यसले के गरिदिन्छ इट इज कन्सोनेन्ट भनिदिन्छ। यदि हामीले अब नर्मल्ली 1 बाइ 1 चेक गर्दै जान्थ्यौं इफ एल्स इफमा चाहिँ गर्दै जान्थ्यौं भने त के गर्नु पर्थ्यो हामीले एभ्री ए बी सी डी सबैको लागि चाहिँ इफ भनेर फर्स्टमा हामीले के गरिन्थ्यो इफ जुन यो सिएच छ सिएच चाहिँ हाम्रो के हुने भयो ए भयो भने यो सिएच ए भयो भने इट इज भावेल इफ सिएच इज इक्वल टु बी इट इज कन्सोनेन्ट इफ सिएच इज इक्वल टु सी इट इज कन्सोनेन्ट गर्दै सबै 1 बाइ 1 चेक गर्दा हामीसँग 26 वटा स्टेटमेन्ट लेख्नु पर्थ्यो बट हामीसँग भावेल चाहिँ कति छ 5 वटा मात्रै छ। अथवा हामीले यही केसलाई पनि हामीले कस्तो पनि गर्न सकिन्छ यो त हामीले स्मल लेटरको केसमा मात्रै गर्यौं। अब हामीले जुन क्यापिटल दियौं भने अब यसलाई रन गरौँ एकचोटी क्यापिटल ए लेख्दिउँ इट इज कन्सोनेन्ट भनिदिन्छ किनभने हामीले क्यापिटलको लागि चाहिँ गरेको छैनौं एन्ड प्रोग्रामिङ हाम्रो के छ केस सेन्सिटिभ हुन्छ भनेर हामीले भनेको छौं। अब क्यापिटल ए र स्मल ए भनेर हामीले एउटै प्रोग्राममा भ्यारिएबल डिक्लेयर गरेको छौं भने त्यो दुईटा चाहिँ डिफरेन्ट भ्यारिएबल भनेर डिनोट गर्छ। सो यही कुरालाई अब हामी फेरि के गरौँ यो चाहिँ हाम्रो क्यापिटल ए क्यापिटल ई क्यापिटल आई ओ यू गरिदिउँ एन्ड सेभ गरौँ। अब रन गर्यौं भने अब ए हान्दा चाहिँ हाम्रो के हुन्छ इट इज भावेल भन्छ एन्ड अब क्यापिटलमै रन गरेर अरु त जुन भावेल भित्रको नपरे पनि त्यसले के गर्दिन्छ डिफल्टमा गएर इट इज कन्सोनेन्ट भनेर के गर्दिन्छ हाम्रो रिजल्ट निकाल्दिन्छ। सो यस भिडियोमा हामीले सिलेक्सन कन्ट्रोल स्टेटमेन्टको चाहिँ डिफरेन्ट त्यो भित्र के पर्छ र त्यसको प्रोग्रामको एक्जाम्पलहरु पनि हेर्यौं। एन्ड नेक्स्टमा अब हामी नेक्स्ट भिडियोमा लुपिङ कन्ट्रोल स्टेटमेन्ट अथवा इटरेसन स्टेटमेन्ट भनेको के हो र त्यो भित्र चाहिँ कुन कुन पर्छ र त्यसको प्रोग्रामहरु कस्तो हुन्छ भन्ने कुरा हेर्छौं। So thank you for watching and keep watching our videos.